सरकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नौपाने। हामी यस संवादमा विभिन्न क्षेत्र विभिन्न व्यक्तित्वसँग संवाद गर्दै आइरहेका छौँ। आज हामी धर्म संस्कृति हाम्रो सनातन धर्म जीवन र जगतका विषयमा संवाद केन्द्रित गर्दैछौँ र यो संवादको मुख्य केन्द्रबिन्दुमा छ अनन्त श्री ब्रह्माण्डीय महायज्ञ 2080 जो बागलुङको गलकुटमा फागुन 9 गतेबाट सुरु हुँदैछ र यो महायज्ञको उद्देश्य के हो, यो किन गरिँदैछ र यो महायज्ञका नवीनतम पक्षहरू जो नेपालमै पहिलो पटक हो भनेर भनिएको छ, यो कसरी त्यो पहिलो पटक हुन गइरहेको छ, यो विषयलाई पनि आज हामी सोध्नेछौँ र सँगसँगै अहिले पछिल्लो पटक हाम्रो सनातन संस्कृतिमाथि विभिन्न क्षेत्रबाट प्रहार भइरहँदाखेरि यो सनातन संस्कृतिलाई कसरी जगेर्ना गर्नुपर्छ, हाम्रो धर्म संस्कार के हो र अहिलेको यो जुन समय कता दौडिराखेको छ, यिनै विषयमा आज हामी विशेष गरी आध्यात्मिक संवाद गर्ने प्रयासमा छौँ। यसका लागि आज मसँग हुनुहुन्छ नारी रत्न विदुषी आचार्य अनुराधा देवीजी हुनुहुन्छ, उहाँसँग रहेर आज हामी संवाद गर्दैछौँ। नमस्कार। जय श्री मुक्तिनाथ। सबैलाई न्यानो अभिवादन। धन्यवाद। हजुर, स्वागत छ यहाँलाई। अब सुरुमा चाहिँ मैले अब यहाँको नाम नारी रत्न विदुषी आचार्य अनुराधा देवीजी भनेर भनिरहँदाखेरि यो नाम प्राप्तिको लागि पनि यहाँको कठिन परिश्रम, मेहनत, लगाव, अध्ययन, साधना पक्कै पनि जोडिएको छ। यो नाम प्राप्त गर्नको लागि तपाईँ यो अहिलेको अवस्थामा आउँदासम्मलाई तपाईँको थोरै परिचयबाट हामी कार्यक्रमको सुरुवात गरौँ। यस्तो छ, जीवनमा चाहिँ चाहे नामको लागि होस् होइन, चाहे सुखको लागि, कुनै पनि कुराको लागि मेहनत प्रयास त हामीले अवश्य नै गर्नुपर्छ। यसमा पनि कतिपय कुरा चाहिँ मेहनतले पनि प्राप्त हुन्छ भने कतिपय कुरा चाहिँ भगवत कृपा र आचार्यको आशीर्वादले प्राप्त हुन्छ। र आज म जुन ठाउँमा छु, मलाई जसरी समाजले भक्तजनहरूले चिन्नुहुन्छ भने यो सबैको श्रेय भगवत कृपा र हाम्रो मेरा परम श्रद्धेय मुक्तिनाथ बाबा, मेरा परम सद्गुरुदेव हुनुहुन्छ, उहाँकै कृपाले आज यो ठाउँसम्म म आइपुगेको छु। तपाईँले वाल्मीकि क्याम्पसबाट यो संस्कृत विषयमा त्यहाँबाट आचार्य गर्नुभयो होइन, शास्त्री गर्नु? हजुर, मैले अहिले आचार्य सकेँ। त्यस पछाडि तपाईँ गुरुदेवको सान्निध्यमा पुग्नुभयो कि त्योभन्दा अगाडि नै उहाँसँगको सामिप्यता थियो तपाईँसँग? मैले मुक्तिनाथ बाबाज्यूको कृपा चाहिँ लगभग 2054 सालमा पशुपतिमा श्रद्धेय स्वामीजी महाराजले पशुपति सुमति महायज्ञ भनेर शुभारम्भ गरिबक्सेको थियो। र नेपालमा अहिले हामीले जहाँ पनि अहिले भागवतमा त प्रत्येक ठाउँमा करोडबत्तीद्वारा भागवत भगवान्को आरती गर्ने भन्ने चलन बस्यो, त्यो करोडबत्तीको शुभारम्भ गर्ने नै श्रद्धेय स्वामीजी महाराज भइबक्सिन्छ। र त्यति बेलाको यज्ञमा म एकदमै सानो थिएँ, 54 साल भनेपछि त धेरै अगाडिको कुरा हो। सानो थिएँ, सानै बेलामा स्वामीजी महाराजको धेरै टाढाबाट मैले दर्शन मात्रै प्राप्त गरेँ र भगवत कृपा हुनसक्छ त्यसपछि 54 सालदेखि नै मैले जीवनमा यदि सद्गुरु बनाउँछु भनिन्छ, गुरु बिनु भवनिधि तरही न कोही, साक्षात भोले बाबाले पनि यो संसार जगतलाई तार्नु छ भने गुरुको शरणमा जानु है, आफू पनि मुक्ति पाउँछौ अनि संसारलाई पनि तिमीले ज्ञान दिन सक्छौ भन्नुभएको छ। त्यस कारणले गर्दा यदि मैले सद्गुरुको शरण लिन्छु भने चाहिँ मुक्तिनाथ बाबाकै शरणमा जान्छु भनेर सङ्कल्प लिएको थिएँ, नभन्दै 2060 सालमा चाहिँ श्रद्धेय स्वामीजी महाराजबाट मैले दीक्षा लिएँ। दीक्षा लिएँ त्यसपछि स्वामीजी महाराजले ल नारी शक्ति, स्वामीजी महाराजमा एउटा यस्तो अद्भुत शक्ति छ, त्यो चाहिँ अनुभव गरेपछि मात्रै हामीले थाहा पाउँछौँ कि उहाँले आजभन्दा 20 वर्ष अगाडि हेर्नुहोस् त लगभग 60 सालमा अब नेपालको लागि धर्म संस्कार संस्कृतिको संरक्षणको लागि चाहिँ नारी शक्ति अगाडि बढ्नुपर्छ, किनभने नारीको पछाडि शक्ति भन्ने शब्द जो जोडिएको छ, अब नारी शक्तिको आवश्यकता पर्छ भनेर उहाँले त्यति बेला 2060 सालमा
नेपालमै पहिलो पटक श्री मुक्तिनाथ कन्या गुरुकुलम भनेर केवल कन्या मात्रै रहेर नारीको संरक्षण, नारी भनेको त हीरा हो भनिन्छ के, नारी शक्ति भनेको चाहिँ हीरा हो, किनभने हामीले सामान्य एउटा फलामलाई बाटोमा भेट्यौँ भने त्यो लोभै लाग्यो भने पनि त्यसलाई टिपेर लिएर जाँदा हामी घरमा लिएर गयौँ भने त्यो फलामको टुक्रालाई यसो कतै फ्यालिदिन्छौँ, आँगनमै फ्यालिदिन्छौँ, कसले लान्छ भनेर। तर तपाईँले मानिलियो एउटा हिरा भेट्नुभयो भने आँगनमा फाल्न सक्नुहुन्न, त्यो हिरालाई के गर्नुहुन्छ त भन्दा हो नि, लिएर जानुहुन्छ, अझ कसैले देख्लान् कि भनेर त्यो कसैलाई थाहा नहोस् किन थाहा भयो भने त त्यो हिरा त चोरी हुनसक्छ भनेर कपडामा पोको पारेर अनि केहीमा सुरक्षितसँग राखेर दराजमा लगेर तिन ठाउँमा तालचा लगाएर हामीले संरक्षणसँग राख्छौँ नि त। त्यही भएर नारी शक्ति भनेको चाहिँ संरक्षण पनि गर्नुपर्छ। जस्तै हाम्रो यो वैदिक परम्परामा के छ भने जति पनि नीति नियमहरू छ नारीको लागि धेरै छ, हेर्नुहोस् छोरी मान्छेले यसरी बोल्नु हुँदैन, अहिले पनि त्यो समाजमा हामी अब कथा प्रवचन गर्दै जाँदा अहिले त कम भयो, त्यति बेलाको परिस्थिति 2060 सालमा स्वामीजी महाराजले मुक्तिनाथ कन्या गुरुकुलमको स्थापना गराएर हामीले अध्ययन गराउँदा स्वामीजी महाराजबाट नै व्यास गद्दी तयारी भएर यहाँ बस, नारी भनेको शक्ति हामीले संरक्षण गर्नुपर्छ, अब तिमीहरूले धर्म संस्कार संस्कृतिको विषयमा बोल जगेर्ना गर्नुपर्छ भनेर हामीलाई एउटा आशीर्वाद उत्साह प्रेरणाको स्रोत भनिदिवस थियो 2060 सालमा। अब तपाईँ त्यो सङ्गतमा पुग्नुभयो 60 सालबाट, होइन अब यहाँ अब पिएचडी गर्ने सोचारमा होइन आशाले पास गरिसक्नुभयो। अब मैले जानेको मैले बुझेको जानकारी अनुसार यहाँले धेरैवटा पुराणमा बसेर कथा वाचन पनि गरिसक्नु भएको छ। हजुर, मैले लगभग नेपालमा अब हाम्रो मुमुक्षु उद्धव शर्माजी हुनुहुन्छ, उहाँले 108 भागवतको सङ्कल्प, त्यो सङ्कल्प पनि कस्तो भने नारी शक्तिबाट नै 108 भागवत सक्ने भनेर सङ्कल्प लिनुभएको रहेछ। त्यहाँ पनि जोडिएर म अहिले त्यो भागवत सप्ताहमा जोडिएको छु, हाम्रो 69 समापन भयो र मैले लगभग नेपालकै परिप्रेक्ष्यमा 150 माथिका भागवत सप्ताह अनुष्ठानहरू कथा गरिसकेकी छु। भनेपछि अब 38-39 गरेर बाँकी छ, 108 त्यसरी तपाईँ चाहिँ विभिन्न जिल्लामा कथा वाचन गर्दै हिँडिरहनु भएको छ। जस्तो अघि यहाँले एउटा एकदमै महत्त्वपूर्ण प्रसङ्ग उक्काउनु भयो कि गुरुजीले नारी शक्ति संरक्षण पनि गरिनुपर्छ, नारी शक्तिलाई जगन्नाथ पनि गर्नुपर्छ र नारी शक्ति एउटा यस्तो शक्ति हो त्यो शक्तिलाई हामीले आक्रमण गर्न सक्दैनौँ भनिरहँदाखेरि अहिले नेपाली समाजमा चाहिँ महिलाहरूमाथि हिंसा भयो, महिलाहरूले अधिकार पाएन, महिलाहरूमाथि विभेद छ भनिन्छ, हाम्रो धर्मशास्त्रले त त्यो विभेद त गरेको रहेनछ। धर्मशास्त्रमा विभेदता चाहिँ छैन, तर कस्तो छ भने मैले अघि भने जस्तै नारी संरक्षणको तत्त्व हुन् कि, नारी भनेको हिरा हो, रत्न हो, त्यसलाई जोगाएर राख्नुपर्छ भनेर शास्त्रमा चाहिँ नारीहरूको लागि धेरै नियम चाहिँ बताइएको छ। हेर्नुहोस् जस्तै छोरी मान्छेले हाँस्न हुँदैन, हाँस्यो भने पनि यसरी हाँस्नुपर्छ, छोरी मान्छेले बोल्नु हुँदैन, छोरी मान्छे बोल्दा यसरी बोल्नुपर्छ, हिँड्नुपर्छ, अनि त्यसपछि छोरी मान्छेलाई घरबाट, शास्त्रमा यतिसम्म लेखिदिएको छ, यदि तपाईँ घरको मूल ढोकाबाट निस्किएर कतै जाँदै हुनुहुन्छ भने तपाईँको गलामा एउटा च्यादर चाहिँ राख्नु है, शास्त्रले त्यतिसम्म चाहिँ भनेको छ। अब यही कुरालाई चाहिँ अहिले हाम्रो नेपाली समाजले चाहिँ के तरिकाले बुझ्दियो त भन्दा रामायणमा लक्ष्मण रेखाको प्रसङ्ग आउँछ, लक्ष्मण रेखा त सीतालाई मात्र कोरियो नि त, अनि हरेक कुराहरू छोरीको लागि मात्रै किन, छोरीले मात्रै हाँस्दा किन सावधान हुनुपर्ने, छोरीले मात्रै घरबाट निस्किँदा किन सावधान हुनुपर्ने, छोरा मान्छे कयौँ रात घर बाहिर बस्नुहुन्छ, छोरी मान्छे किन बस्नु नहुने। अब अहिले कस्तोसम्म चलन आइदियो भने छोरा मान्छे र छोरी मान्छे बराबरी हो, 50% कति 33% को अधिकार, समान हक अधिकार भन्ने कुराहरू आयो नि, शास्त्रले त छोरी मान्छेको लागि 33% 50% नै होइन, रत्न हीरा भन्दियो, हीरा भन्नु र फलाम भन्नु कहाँसम्म। भनेपछि अहिलेको पुस्ताले चाहिँ जुन तरिकाले नारीहरू माथि विभेद भएको छ भनिरहेछ, हिन्दू धर्म चाहिँ अलिकति बढी विभेदकारी छ
भनेको छ, त्यो नबुझेर भनेको रहेछ हो, नबुझेर शास्त्रीय रूपमा त्यस्तो छैन। हजुर, हामीले चाहिँ कस्तो छ भने अध्ययन गर्न पर्यो, पहिला त पुराण शास्त्रहरू अध्ययन गरौँ, अनि अध्ययन गरिसकेपछि त्यसलाई व्यवहारमा पनि उतारौँ कि। अध्ययन गरिसकेपछि वास्तवमा शास्त्रले भन्न खोजेको कुरा के हो त, छोरी मान्छेले गलामा एउटा च्यादर राखेर मात्रै घरबाट किन निस्किनु पर्ने रहेछ भन्ने कुरा त प्रत्यक्ष अहिले हामीले बुझ्यौँ नि त। भनेपछि हामी घरको ढोकाभित्रै नै सीमित भएर बस्नुपर्छ भन्न खोजे होइन मैले, हामी पनि निस्किनुपर्छ सुरक्षित भएर। शास्त्रमा जुन कुरा नारीको लागि बताइएको छ भने त्यसको वैज्ञानिक धर्म हेर्नु विज्ञानसँग सम्बन्धित नै छ कि, कुनै पनि कुराहरू यदि विज्ञानसँग सम्बन्धित छैन भने त अहिले कतिपय कुराहरू हरेक कुराहरूमा धर्म वैज्ञानिकता छैन भनेर युवा वर्गहरू अलिकति टाढिने कुराहरू पनि छ। पहिला सुरुमा त हामीले अध्ययन गर्न पर्यो, त्यसमा गहिरिन पर्यो, त्यो कुराहरूलाई बुझ्न पर्यो, आफूले बुझ्न सकिन्न भने गुरुको शरणागति हुन पर्यो, गुरुको शरणमा रहेर बुझ्न पर्यो। अनि हामी यदि हाम्रो धर्म संस्कार संस्कृति शास्त्रीय नियम नीति अनुसार अगाडि बढ्ने हो भने जो नेपालमा या अन्यत्र पनि नारीहरूको लागि जो एउटा हिंसात्मक वातावरण भएको छ नि त्यो चाहिँ पक्कै कम हुन्छ। हामी आफैले चाहिँ धर्म संस्कार संस्कृति हाम्रो परम्परालाई अलिकति वास्ता नगरेको बुझ्दा कसो होला। अहिलेको जुन धर्म अनुरागीहरूले पनि जसरी यहाँहरूलाई चाहिँ अगाडि बढाउन खोजिराख्नु भएको छ, पहिला पहिला त छोरी मान्छेले व्यासमा बसेर पुराण वाचन गरेको कल्पनाभन्दा धेरै परको कुरा जस्तो लाग्छ मलाई। तर अहिले त यहाँ जस्ता विदुषीहरू धेरैजना आउनु भएको छ, उहाँहरूले पुराण वाचन गरेको समाजमा पनि उत्तिकै रुचाइएको छ, अझ उहाँहरूले प्रखर तरिकाले वाचन गर्दाखेरि त्यहाँ चाहिँ अझ बढी दर्शकहरू झुमिएको पनि देख्छौँ हामी। यस हिसाबले हेर्दाखेरि पहिलेको पुस्ताले चाहिँ यो धर्मलाई पनि अलिकति आफू अनुकूल व्याख्या गरिदिएको हुनाले पनि यस्तो किसिमको चाहिँ मानिसहरूमा चेतना अथवा सोच भएको होला। यस्तो हुन्छ सर, कस्तो हुन्छ भने शब्द भनेको अज्ञान नै हो, दृश्य भनेको बल्ल ज्ञान हो कि, अनि अनुभव चाहिँ विज्ञान हो। ज्ञान विज्ञान अनुभव यी तिनै कुरालाई हामीले मिलाएर लान सक्यौँ भने नि जीवन चाहिँ एकदम स्वर्गीय आनन्द बन्छ। मैले के भन्न खोजेँ हजुरलाई भने मानिलिउँ मैले आँप भने, आँप भनेको त एउटा शब्द हो नि त, तपाईँले कहिले पनि आँप खानु भएको छैन भने मैले आँप भन्दा तपाईँलाई आनन्द नै आउँदैन कि, त्यो अनुभव नै गर्न सक्दिनँ हो। त्यो आँप मैले तपाईँलाई आँपको विषयमा वर्णन गरेँ, आँपमा कोया हुन्छ, बाहिरपट्टि बोक्रा हुन्छ, भित्र यति रसिलो फल हुन्छ भने तपाईँले खानु भएको छैन नि भने त्यो शब्दले तपाईँलाई आनन्द दिँदैन। सुन्नुहुन्छ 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 अनि के सोच्नुहुन्छ भने अब उसले जे जानेको थियो त्यो बतायो भन्ने हुन्छ, त्यो ठ्याक्क त्यो रस चाहिँ तपाईँले पाउन सक्नुहुन्न। अनि तपाईँले सुन्नु मात्र भयो, यसको अर्थ के हो त भन्दा शब्द चाहिँ के हो, त्यो आँप भन्ने शब्द चाहिँ तपाईँको लागि के भयो, अज्ञान नै रह्यो। शब्द कहिले ज्ञान भन्दैन। अब तपाईँले शब्द सुन्नुभयो, सुनेपछि तपाईँले कतै जाँदाखेरि आँप देख्नुभयो, यो के हो भन्दा यो आँप हो। अब तपाईँलाई के लाग्यो त भन्दा ए आँप भनेको यस्तो रहेछ मलाई त थाहै थिएन भने शब्द त अज्ञान रहेछ नि त। तपाईँले बल्ल के गर्नुभयो त भन्दा आँप भनेको यस्तो हुँदो रहेछ र तपाईँ ज्ञानमा प्रवेश गर्नुभयो। अब ज्ञान पनि भयो, अज्ञानताबाट तपाईँ ज्ञानमा प्रवेश त गर्नुभयो, अब अनुभव अनुभव नभइकन त आनन्द त्यो त अनुभव हुनु पऱ्यो नि त। आँप भोक लागेको बेलामा आँप, पानी प्यास लागेको बेलामा पानी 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 भन्यो भने प्यास त मेटिन्न। त्यो आँप देख्नुभयो, अब तपाईँले आँपको विषयमा सुन्नु भएको छ नि त, गुदी छ, रस छ, मिठो छ, गुलियो छ भनेपछि गुलियो त तपाईँले चिनी पनि खानुभएको छ, त्यो चिनी जस्तो पो छ कि, गुलियो त तपाईँले चिया पनि खानुभएको छ, त्यो चिया जस्तो छ कि। अब तपाईँलाई अनुभव गर्ने इच्छा लाग्यो भने पो त्यो आँपको रस पाउनुहुन्छ त। ए आँप भनेको यो रहेछ मैले सुने पनि, आँप भनेको यो रहेछ मैले देखे पनि भनेर यदि तपाईँले खाने जिज्ञासा जगाउनु भएन भने त्यसले आनन्द दिँदैन, किनभने आँप भनेको चिनी होइन, गुलियो त छ तर चिनी होइन। आँप भनेको उखुको रस पनि होइन, गुलियो त छ तर त्यो अलग स्वाद छ, तर वर्णन गर्दा गुलियो भन्न वर्णन गरियो। अब तपाईँले के गर्न पर्यो त भन्दा
त्यो आँक कस्तो रहेछ भनेर तपाईँ आनन्द लिन चाहनुहुन्छ भने त्यो आँक तपाईँ खानुहोस्। खानु चाहिँ के हो? विज्ञान हो कि, अनि अनुभव भएछ। विज्ञान भनेको त अनुभव हो नि त। अनि त्यो आनन्द जब तपाईँले खानुहुन्छ त्यसपछि तपाईँले ओहो यो पो रहेछ त आँकको स्वाद भनेर, अनि वास्तविक रूपमा तपाईँले शब्द सुन्दाखेरि आँकको विषयमा जति वर्णन गर्नुहुन्थ्यो नि त्यो खाँदाखेरि त्योभन्दा हजार गुणा प्रसन्न हृदयले त्यो आँकको विषयमा वर्णन गर्न सक्नुहुन्छ। त्यही भएर शास्त्रका कुराहरू भनेको कसले के भन्यो भनेर सुनेर मात्रै चाहिँ व्यवहारमा उतार्न पनि सकिँदैन, उतार्न पनि मन लाग्दैन। शास्त्रको कुरा सुनियो, सुनेपछि अब तपाईँ पल्टाउनुहोस् न शास्त्र। हामी के गर्छौँ? स्वस्थानी चाहिँ घरमा राखेर आरती गर्ने, माग नभए खोल्नु हुँदैन भन्यो, मजाले गाँठो पार कपडामा, त्यो होइन। थाहा पाए पछाडि जुन आनन्द प्राप्त गर्यौँ धर्मशास्त्रले दिएका ज्ञानहरू पनि त्यसै गरी हामीले अध्ययन गरेर पिउनु पर्यो। त्यस पछाडि कसले के भन्यो भन्दा पनि आफै अनुभव गर्ने कुरा रहेछ। अध्ययन भइसकेपछि तपाईँ आफै स्वतः नै त्यो आनन्दको रस र समाजमा जो विकृतिमा पर्नु भएको छ हिंसामा त्यो स्वतः हट्छ, तर तपाईँमा चाहिँ त्यो लिन सक्ने सामर्थ्य चाहिँ। अब देवीजी, अब हामी यो जुन गलकोटमा बागलुङको गलकोटमा जुन पुराण हुँदैछ पञ्चकोटमा होइन, त्यो फागुन नौ गतेबाट फागुन नौ गतेदेखि 23 गतेसम्म अब यो यसको नाम चाहिँ अनन्तश्री ब्रह्माण्डीय महायज्ञ राखिएको छ। यसको यो गर्नुको उद्देश्य के हो, किन गरिँदैछ? सबैभन्दा पहिला त यो जति पनि यो सञ्चार माध्यम हेरेर मलाई यो सुनेर बस्नु भएको छ सबै सबै श्रोता भक्त भागवतजनहरूमा म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर श्रद्धेय श्री स्वामीजी महाराज, जसलाई हामीले मुक्तिनाथ बाबा भनेर चिन्ने गर्छौँ, सायदै नेपालमा मुक्तिनाथ बाबा भनेर नचिन्नुहुने लगभग कोही पनि हुन्न, सबैले चिन्नुहुन्छ। किनकि उहाँको त्यो अद्भुत शक्ति सबैको हृदयमा प्रवेश गरेको छ, उहाँलाई अखण्ड ज्योति बाबा भनिन्छ। एकपटक दर्शन गर्ने बित्तिकै त्यो ज्योतिको दर्शन चाहिँ सबै भक्तले पाउनु भएको छ, त्यो मुक्तिनाथ सबै परिवारलाई अनुभव भएको कुरा हो। श्रद्धेय श्री स्वामीजी महाराजकै सत्सङ्कल्पमा आज मात्रै होइन, आजभन्दा पहिला पनि नेपाल हाम्रो नेपालको हिसाबमा चाहिँ योगी नरहरिनाथज्यूले धेरै महायज्ञ गर्नुहुनेमा उहाँ पर्नुहुन्छ नेपालको लागि। तर नेपालदेखि भारतसम्म गएर पञ्चयज्ञ सप्तयज्ञ 108 यज्ञ महायज्ञहरू सम्पन्न गर्नेमा चाहिँ एकमात्र पहिलो श्रेणीमा पर्ने भनेको श्रद्धेय स्वामीजी महाराज मुक्तिनाथ बाबाको आश्रम पनि छ होइन हजुर, पावन गण्डकी माताको तट, मुक्तिनाथ भगवानको त्यो पावन क्षेत्र, अनि बागलुङ कालिका भगवती माताको प्यारो काखमा नै उहाँले अवतार लिनुभएको, उहाँको जन्मभूमि पनि हो त्यो। अनि नेपालमा रहेका तीर्थस्थलहरूको उजागर गर्नमा उहाँको एकदम ठुलो भूमिका रहेको छ। नेपालमा दोस्रो व्यक्ति, नेपालमा जति पनि तीर्थस्थलहरू रहेका छन् त्यसलाई प्रचार प्रसार गर्नमा, तीर्थभूमिहरूको विकास गर्नमा श्रद्धेय स्वामीजी महाराज अग्रगण्य हुई बक्सिन्छ। हामी नवलपरासीको त्रिवेणी गजेन्द्र मोक्षमा धाममा जाउँ, त्यहाँ चाहिँ अहिले पनि हामीले त्यो हात्तीको पाइलाहरू त्यो पत्थरमा पाउन सक्छौँ कि। त्यो के हो त भन्दा, एउटा हात्ती जलक्रीडा गर्दै गर्दा उसलाई गोहीले खान खोज्यो, त्यति बेला उसलाई अकस्मात भगवान्को याद आयो, भगवान विष्णु वैकुण्ठबाट सवारी भएर गजेन्द्रलाई मुक्ति दिनुभएको क्षेत्र यो प्रसङ्ग हजुर गजेन्द्र मोक्ष धाम, यो प्रसङ्ग चाहिँ भागवतमा आउँछ। हेर्नु अब अहिलेसम्म कतिपयले भागवत कथा भन्नुहुन्छ, गजेन्द्र मोक्ष गजेन्द्रलाई मुक्ति दिने भगवान भन्नुहुन्छ, तर यो मुक्ति दिने क्षेत्र चाहिँ कुन हो भन्ने कुरा कतिलाई थाहा पनि नहुन सक्छ। तर मुक्तिनाथ बाबाले आफ्नो अलौकिक दिव्य शक्तिद्वारा भगवत कृपाद्वारा त्यो भूमिलाई पत्ता लगाएर अहिले त्यहाँ जानु भने दिव्य धाम बनेको छ। त्यस्तै अहिलेको पालो भनेको बागलुङ पञ्चकोट हजुर, जुन महायज्ञमा चाहिँ मुक्तिनाथ बाबाको मुखारविन्दबाट प्रवचन सुन्न पाइन्छ, एकदम उहाँको दिव्य आशीर्वाद त्यहाँ पाउने हामीले अवसर प्राप्त गर्नेछौँ। अनन्त श्री ब्रह्माण्डीय महायज्ञ भनेर त्यो महायज्ञको नामाङ्करण गरिएको छ। सबैलाई म हार्दिक आह्वान गर्न चाहन्छु, फागुन महिनाको 9 गतेदेखि 23 गतेसम्म 16 दिवसीय विशेष महायज्ञ, अद्भुत न भूतो न भविष्यति। यो यज्ञमा यदि हामी गएनौँ भने जीवनमा केही कुरा गुमायौँ भनेर हामीले सोचौँ। अब यो धान्याञ्चल त्यो पनि एकदमै बृहत 25,000 टन
यस्तो छ, महायज्ञको नाम नै अहिले सबैजना अचम्मित हुनुहुन्छ। अनन्त श्री ब्रह्माण्डीय महायज्ञ, यो त हामीले सुनेकै छैनौँ भन्नुहुन्छ क्या। अहिले म त्यसैमा व्यस्त छु यही यज्ञको प्रचार प्रसारमा। के भनेको छ भने, भगवानको एउटा नाम हो अभिज्ञात, न ज्ञातुम यस्य सः इति अभिज्ञात। हिजो के गर्नुभयो, आज के हुँदैछ र भोलि के हुनेवाला छ भनेर जसलाई जान्न सकिँदैन त्यो भगवानको नाम चाहिँ अभिज्ञात हो कि। भगवानले जस्तो प्रकारले किन लीला गर्नुहुन्छ, किन यो सबै गर्नुहुन्छ भनेर जानिँदैन, त्यस्तै महापुरुषहरूले पनि किन गर्नुहुन्छ यो कुरा बुझ्न सकिँदैन। आजभन्दा त्यत्रो वर्ष अगाडि 54 सालमा करोडद्वीपको शुभारम्भ गरेर स्वामीजी महाराजले नेपालको एउटा इतिहास त रचना गर्नुभयो नि। अहिले प्रत्येक भागवतमा करोडद्वीप दान हुन्छ नि त, त्यो शुभारम्भ उहाँले गरिबक्स्यो भने। अनन्त श्री ब्रह्माण्डीय महायज्ञको शुभारम्भ किन त भन्दा, भगवान श्रीमन्नारायण प्रभुको एक श्वासमा अनन्त कोटि ब्रह्माण्डको रचना हुन्छ। ती ब्रह्माण्डहरूमा जति पनि देवी देवताहरू विराजमान हुनुहुन्छ, सम्पूर्ण देवी देवताहरूलाई त्यो यज्ञमा आवाहित पूजित स्थापित गरेर उहाँहरूलाई प्रसन्न गराइने हुँदा यो यज्ञको नाम चाहिँ अनन्त श्री ब्रह्माण्डीय महायज्ञ रह्यो। ओके। र यो यज्ञमा सबैजनालाई म फेरि पनि हार्दिक निमन्त्रणा गर्न चाहन्छु, सबैजना आउनुहोला एकपटक। अनि यो चाहिँ धान्याचल सहितको महायज्ञ हो। धान्याचल हामीले सबैले सुनेका शब्द, प्रत्येक ठाउँमा धान्याचल हुन्छ, तर यो धान्याचल अन्यत्रको जस्तो होइन, यो विशेष छ। कसरी यो विशेष किन छ भने, त्यो पहिला पहिलादेखि नै हाम्रा पूर्वजहरूले चाहिँ धान्य आदि पदार्थहरूको कार्य गर्दाखेरि अन्नहरूको राजा पनि मानिन्छ क्या धानलाई। त्यो अन्नलाई पूजा गर्ने चलन चाहिँ हाम्रो परापूर्वकालदेखि नै रहेछ। मियो भन्छ क्या त्यो, मियो एउटा त्यो काठको मियो गाडेर अनि त्यो मियोमा धान खनाएर त्यो धानको सम्मान गर्ने संस्कारमा हामी सनातन धर्मावलम्बीहरू हुर्किएका। त्यहाँबाट नै त्यो मियोबाट नै अहिले मौलो भनेर चाहिँ थोरै शब्द विकसित भयो भनौँ। अहिले स्वामीजी महाराजले गर्दै गरिबक्सेको धान्याचलमा अन्यत्र 6 फिट 7 फिटको मौलो हुन्छ भने त्यहाँ 31 फिटको मौलो हुन्छ। 31 फिटको मौलोलाई 6 फिट चाहिँ जमिन मुनि गाडिन्छ, 25 फिट चाहिँ जमिन माथि। 25 फिट भनेपछि हाराहारी 2.5 तला घर बराबरीको त मौलो हुन्छ। अब त्यो मौलोलाई चाहिँ हामीले धानद्वारा पुर्नुपर्छ। त्यो मौलोमा मौलोलाई हामीले एकदम दिव्य तरिकाले त्यहाँ तयारी भइरहेको छ। त्यो मौलोलाई एउटै वृक्षबाट बनेको हेर्नु है, फेरि त्यो मौलो 31 फिटको वृक्षलाई लिएर आएर त्यसलाई पहिला धानमा मजाले पुरेर राखिन्छ, धान्याधिवास भनिन्छ। जसरी भगवान्को प्राण प्रतिष्ठा हुन्छ त्यसरी त्यहाँ चलेको छ। त्यसपछि जलाधिवास, जलमा डुबाएर राखिन्छ। त्यसपछि गण्डकी माताको जलमा लगेर अभिषेक गराइन्छ, सेचन स्नान गराइन्छ। त्यसपछि गौमाताको घिउ र बेसारद्वारा त्यो मौलोलाई लिपित गराइन्छ, सजाइन्छ। त्यसपछि कमलका पुष्पहरूमा शयन गराइन्छ। त्यसपछि सुनको तारले त्यो मौलो 25 फिट अग्लो मौलोलाई बेरेर त्यसको शिरो भागमा शालिग्राम भगवान विराजमान गराएर त्यसपछि तामाको पातले त्यो सबै तामाको पत्रले त्यो मौलोलाई परिवेष्टित गराएर त्यसमा सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्र मूर्ति सदा देवी महालक्ष्मी नमोस्तुते आदि आदि गरिएका महालक्ष्मी पञ्च महालक्ष्मी माताका आराधक भइबक्सिन्छ स्वयंजी महाराज। पञ्च महालक्ष्मी माताका श्रीयन्त्र र यी दिव्य मन्त्रहरूले त्यो मौलोलाई चाहिँ सजी सजाउ गराइन्छ। त्यसपछि त्यो मौलोलाई धानद्वारा हामीले पुर्नुपर्छ, 25 फिटको मौलो। त्यो मौलो पुर्नको लागि 21,555 क्विन्टल धानको अनुमान गरिएको छ। अनि त्यो धान पनि स्वामीजी महाराजको चाहिँ कस्तो एउटा अलौकिक शक्ति छ भने, एउटै भक्तले त्यो मौलो पुरिदिन सक्ने सामर्थ्यका भक्तहरू हुनुहुन्छ कि भन्नु पनि भएको छ कति भक्तहरूले हामी सबै गर्छौँ भनेर। तर श्रद्धेय स्वामीजी महाराजको अबको अभियान चाहिँ के त भन्दा, आजभन्दा 10 वर्ष अगाडि बारीमा जति धान उम्रिन्थ्यो नि अहिले छोड्यो हेर्नुहोस्। अहिले कति आमाहरूले अनुभव पनि गर्नुभएको होला,
त्यति धान आउँदैन, बारीमा सब्जीहरू सागसब्जीहरू लगायौँ भने त्यो सब सागसब्जी उब्जनी हुँदैन। कृषि क्षेत्रमा अब कृषि प्रधान देश हाम्रो देश नेपाल, कृषि क्षेत्रमा लाग्नुभएका जति पनि हुनुहुन्छ कृषकहरू भने उहाँहरूलाई त्यो क्षेत्रबाट आफ्नो जीवन धारण गर्न निर्धारण गर्न नै चलाउनै गाह्रो भइसक्यो भने अब कृषि प्रधान देश हाम्रो नेपालमा अन्नको सम्मान गरौँ। त्यति बेला पृथ्वी महाराजले नेपाल हाम्रो यो पृथ्वी महाराजले संरक्षण गरिएको भूमिहरू पृथ्वी भएको हो नि त। पृथ्वी महाराजले अब अन्न ए धरतीमा त अन्न दिनुहोस् अब पापको अन्त्य हुनेछ भनेर प्रार्थना गरेपछि अन्न दिनुभएको भने अहिलेको परिवेशमा हामी त्यही भइसक्यो। अब कतिपय हजुर कतिपय न्युज मैले सुन्ने गर्छु अब कति वर्षमा हाम्रो देश नेपाल चाहिँ श्रीलङ्का हुनेछ, भोकमरीले नेपालीहरू मर्नुपर्नेछ भन्ने कतिपय न्युजहरू आइरहेछ बाहिर। अहिले यस्तै यही वातावरणमा हामी अगाडि बढ्ने हो भने सायद त्यो नहोस् भगवान्को कृपाले भन्नका लागि स्वामीजी महाराजले यति विशाल यज्ञको आयोजना नेपालको समृद्धि नेपालको शान्ति नेपालीको सुखको लागि यो महायज्ञ हुँदैछ। अब त्यो त्यहाँ संकलित गरिएको जुन 21,555 मेट्रिक टन धान भनिएको छ त्यो धानको उपयोग पछि के हुन्छ, त्यो महायज्ञ पछाडि धानलाई के गरिन्छ? यस्तो छ, स्वामीजी महाराजको ठुलो सङ्कल्प भनेको त्यहाँ भएको धान चाहिँ प्रत्येक जति पनि भक्तहरू हुनुहुन्छ 21,555 भक्तहरू धान्यमालाको सङ्कल्पकर्ता बन्दै हुनुहुन्छ। सबै भक्तजनहरूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु 21,555 जति पनि धान्यमालाको सङ्कल्पकर्ता हुनुहुन्छ त्यसमा हाम्रो हजुरहरूले पनि नाम टिपाउनु होला, आफू पनि नछुटौँ। प्रत्येक एक व्यक्ति एक क्विन्टल धान त्यो मौलोमा राखौँ र एक व्यक्ति एक क्विन्टल धान जसले त्यो मौलोमा राख्नुहुन्छ भने सबैको भकारीमा त्यहाँको धान जाओस्। किनभने त्यो धान भकारीमा पनि जाओस् भन्ने स्वामीजी महाराजको सङ्कल्प छ। फेरि हामीसँग अहिले हेर्नु सम्पत्ति छ, शान्ति छैन। शान्ति किन छैन त भन्दा स्वामीजी महाराज पञ्चमहालक्ष्मी माताका उपासक भइबक्सिन्छ। सम्पद लक्ष्मी, ज्ञान लक्ष्मी, भोग लक्ष्मी, मोक्ष लक्ष्मी अनि महालक्ष्मी। सम्पद लक्ष्मी भनेको सम्पत्ति कमाउनको लागि लक्ष्मीको आराधना गर्यौँ, तर कुन तरिकाले सम्पत्ति कमाउने हो भन्ने ज्ञान हामीलाई थाहा भएन। अब ज्ञान लक्ष्मीको पनि आराधना गरौँ, त्यो महायज्ञका लागि पनि हो। सम्पत्ति सही तरिकाले कमाएको सम्पत्तिले मात्रै घरमा सुख दिन्छ, नत्र भने दाजुभाइमा झगडा, त्यही सम्पत्तिको लागि बाबा आमामा काटाकाट। ज्ञान लक्ष्मीको भएन अनि ज्ञान पनि भयो, ल ज्ञानपूर्वक धन कमायो, तर धन छ तर त्यसलाई भोग गर्न जानेनौ भने त्यही भोगले आज हामी सुगर रोगी, प्रेसर रोगी, समस्या कोलेस्ट्रोल सबैलाई समस्या छ भने भोग गर्ने पनि तरिका। त्यस कारणले पञ्च महालक्ष्मी माताको कृपाले कुनै घरमा कोही भक्त रोगी हुन नपरोस्, कुनै घरमा अन्नको अभाव हुन नपरोस् भन्ने विशेष महालक्ष्मी माताको कृपा र मुक्तिनाथ भगवानको आशीर्वाद र स्वामीजी महाराजको आशीर्वाद यहाँले प्राप्त गर्नका लागि फागुन महिनाको 9 गतेदेखि 23 गतेसम्म म सबैलाई फेरि पनि पञ्चकोटमा निमन्त्रणा गर्छु। लगभग सबै धर्मानुरागीहरू पुग्नुहुनेछ भन्ने विश्वास त राखौँ हामी। अब अन्तिम अन्तिममा छौँ देवीजी, जस्तो जीवनबाट सुख प्राप्त गर्नको लागि यसै गरी यहाँहरू जस्तै पुराण वाचन गर्दै अथवा यो क्षेत्रमा धर्मको यो जुन प्रचारको क्षेत्रमा लाग्नेहरूले मात्रै सुख अनुभूति गर्छन् कि पारिवारिक संसार मा रहेका मानिसहरूले चाहिँ यस्तो किसिमको सुख कसरी प्राप्त गर्ने होला? मान्छेहरू भड्किराखेका छन् सुख नपाएर, शान्ति नभएर, यो भड्किरहेको समाजलाई हामीले कसरी शान्ति प्रदान गर्ने होला? यस्तो छ, गृहस्थ आश्रममा बस्दैमा शान्ति नपाउने, एक्लै बस्दैमा शान्ति पाउने भन्ने चाहिँ होइन। तपाईँ एक्लै बसे पनि तपाईँलाई भोक त लाग्छ होइन, एक्लै छु भनेर पेटले खाना नमाग्ने भन्ने कुरो हुन्न। तपाईँ एक्लै छु भने पनि जङ्गलमा गएर बस्नु भएको छ भने एक्लै भए पनि डर त लाग्छ। एक्लै हुनुहुन्छ भने पनि तपाईँलाई भरेलाई पनि चाहिन्छ भनेर राख्ने लोभ पनि लाग्छ, त्यो हुन्छ, सबै हुन्छ। तर कस्तो छ भने भावना फरक हुन्छ। साधु सन्त महापुरुषहरूले चाहिँ के गर्नुहुन्छ भने सबै वस्तुको भोग गरिदिनुहुन्छ, त्यसपछि त्याग्न सक्ने सामर्थ्य पनि उहाँमा हुन्छ कि। कतै मैला थाङ्ना कहीँ छ पहिरन दिव्य तनमा, हरिका भक्तले सुख र दुःख गन्दैन मनमा। गृहस्थ आश्रममा बसे पनि हामीले प्राप्तिमा पनि ठिकै छ, भगवत कृपाले मलाई मिल्यो भनेर खुसी हुन पर्यो।
मिलेर भने पनि ठिकै छ, मेरो पूर्व जन्मको कर्मको फल हुनसक्छ, यो हरिको कृपा हुनसक्छ भनेर त्यसमा आनन्दित हुन पर्यो। विशेष गरी साधु सन्त महापुरुषहरूको सङ्गतमा रहन पर्यो, सत्सङ्गत राम्रा कुराहरू श्रवण गर्न पर्यो, आफूले पनि लिन पर्यो, धार्मिक कार्यहरूमा सहभागी हुन पर्यो। सबै कुरा जान्दै गएपछि शान्ति आफै भित्र छ भनेको त्याग गर्न सक्ने क्षमता भयो भने मानिस दुखी हुँदैन। प्राप्तिमा पनि लिने पनि अनि छोड्न पर्यो भने पनि छोड्ने, किनभने छोड्नै हिजो पनि जन्मेर आउँदा त हामीले एक जोर कपडा पनि शरीर ढाक्न नि लिएर आएका होइनौँ नि त, लाज हुन्छ भन्ने कुरा हामीलाई त्यति बेला ज्ञान थिएन नि। शरीरमा लगाउने कपडाको कुरा छोडिदिनुहोस्, तपाईँको नाम पनि तपाईँसँग थिएन कि, तपाईँ जन्मेपछि तपाईँलाई नाम भने तपाईँको बाबाले दिए हो नि त, प्राप्त भयो नाम त अर्काले दिन्छ भने के छ त। मात्रै ज्ञान चाहिँ राख्ने हो भने पनि मान्छे यसरी अहिले जसरी भड्किराखेको छ त्यो हुँदैन थियो होला। देवीजी अब तपाईँसँग बसेर संवाद गर्दाखेरि त धेरै कुराहरू गर्नै पर्ने थियो, आज हामीले मुख्य गरी यो महायज्ञमा केन्द्रित हुन चाह्यौँ, त्यो पनि यहाँले जानकारी दिनुभयो। अब फेरि पनि त्यस्तो अवसर मिलेछ, तपाईँको चाहिँ सन्निकट हुने अवसर आएछ भने मैले चाहिँ यो जीवन जगत र अहिलेको परिवेशलाई जोडेर संवाद गर्न चाहेको छु। अब आजलाई भने चाहिँ अब यो थोरै छ यहाँको हाम्रो फागुनको 9 गतेदेखि 23 गतेसम्म हुने स्वामीजी महाराजको सत्सङ्कल्पको अनन्त श्री ब्रह्माण्डीय महायज्ञको अर्को एउटा आकर्षक केन्द्रबिन्दु भनेको त्यहाँ 5 वटा कुण्डहरू निर्माण हुँदैछ। त्यो 5 कुण्डमा 1.25 लाख नरिवल हवन हुँदैछ हजुर। त्यो 1.25 लाख नरिवल पनि बजारबाट किनेर ल्यायो त्यतिकै हवन होइन, त्यसमा पञ्चमेवा, काजु, किसमिस, बदाम लगायतका वस्तुहरू अनि पारिजात, तुलसी पत्र लगायतका हवनका सामग्रीहरू सबैले त्यो नरिवल भरेर अनि अत्यन्तै सजी सजाउ गरेर 1.25 लाख नरिवल हवन गर्ने कर्ताहरू तयारी हुनुभएको छ। सम्पूर्ण भक्तजनहरूलाई म त्यसमा पनि हजुरहरूको नाम नछुटोस्, सहभागी हुनुहोस् भनेर आग्रह गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो अहिले जल नै मनुष्यको जीवन हो, सम्पूर्ण प्राणीहरूको जीवन हो भन्ने हेतुले जल सम्पदाको संरक्षण गरौँ भन्ने भावनाको साथमा बागलुङको पञ्चकोट सर्वसिद्धि धाममा अत्यन्तै दिव्य विश्व शान्ति गण्डकी कलशको निर्माण हुँदैछ। अद्भुत भक्तजन, यो नेपालमै नभएर विश्वकै एउटा ऐतिहासिक कार्य हो। एउटै कलशभित्र 2000 मानिसहरू अटिने त्यति विशाल कलशको त्यहाँ निर्माण हुँदैछ। त्यो कलशको निर्माण चाहिँ किन त भन्दा अब जल सम्पदाको संरक्षण गरौँ, जल नै जीवन हो, जललाई जोगाउनुपर्छ, हामीले हाम्रा नदी नालाहरू र तीर्थस्थलहरूको संरक्षण गर्नुपर्छ भन्ने भावनाको साथमा त्यो विशाल गण्डकी विश्व शान्ति गण्डकी कलश पञ्चकोट सर्वसिद्धि धाममा निर्माण हुँदैछ। फागुन महिनाको 9 गतेदेखि 23 गतेसम्म अनन्त श्री ब्रह्माण्डीय महायज्ञमा यहाँहरू सबैको उपस्थिति रहेर त्यो दिव्य कलशको पनि यहाँहरू दर्शन गर्नुहोला। अनि अर्को कुरा त्यहाँ चाहिँ 5.25 करोड दिवदान हुँदैछ, 5.25 करोड बत्तीद्वारा पञ्चमहालक्ष्मी माताको आराधना हुँदैछ। त्यहाँ 18 पुराण पाठ हुन्छ, 4 वेद पाठ हुन्छ, गीता आदि सत्शास्त्रहरू हामी पनि त्यहाँ उपस्थित भएर पाठ गर्ने अवसर पाउँछौँ, सबैजना आउनुहोला। अनि बत्तीको लागि हजुरहरूको घरमा यदि त्यस्तो बत्तीहरू छ भने शुद्ध तरिकाले बत्ती काटेर महालक्ष्मी माताको आराधनाको लागि बत्ती पनि लिएर आउनुहुन सबै सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। हस्, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। एकदम अनन्त श्री ब्रह्माण्डीय महायज्ञका केही कुराहरू राख्ने अवसर मलाई हजुरले दिनुभयो, यहाँ तथा साथमा श्रद्धेय स्वामीजी महाराजको कृपाप्रति पनि आभार प्रकट गर्दै सरकार टेलिभिजन सम्पूर्ण टिमलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जय श्री मुक्तिनाथ। जय श्री मुक्तिनाथ। हजुर, सरकार संवादमा आज हामीले अनन्त श्री ब्रह्माण्डीय महायज्ञमा केन्द्रित रहेर संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नारी रत्न विदुषी आचार्य अनुराधा देवीजी। हवस् त, आजको सरकार संवाद यति नै। म श्रीकृष्ण नेपाने बिदा हुन्छु। नमस्कार।